आदरणीय दर्शकवृन्द, नमस्कार। ओम आदि। म राजु अधिकारी। हामी यस कार्यक्रममा परमपूज्य बालयोगी आदित्यज्यूको व्यक्तित्व, कृतित्व, ज्ञान, उपदेश, उहाँका साधना, तपस्या र उहाँका आविष्कारहरूका बारेमा परिचर्चा गर्दै आइरहेका छौँ। आज हामी परमपूज्य बालयोगी आदित्यज्यूको आफ्नो परिचय के हो, उहाँले आफ्नो जीवनको उद्देश्य, लक्ष्य र प्रयोजन के हो र उहाँलाई हामीले कसरी चिन्ने, यस विषयमा संक्षिप्त चर्चा गर्नेछौँ। एक प्रसङ्गमा परमपूज्य बालयोगीज्यूलाई सोधिएको थियो, यहाँको जन्म किन भएको हो, तपाईँ किन जन्मिनु भएको हो? त उहाँले यस प्रश्नको उत्तरमा लेख्नुभयो, म यस जन्ममा आध्यात्मिक क्रान्तिको बीज रोप्न जन्मेको छु। परिचय तपाईँ हामी सबैको हुन्छ। कहिले हामी आफ्नो परिचय आफै दिन्छौँ, कहिले हाम्रो परिचय अरूहरूले दिने गर्छन्। आज हामी यस कार्यक्रमका माध्यमबाट परमपूज्य बालयोगी आदित्यज्यूको परिचय लिएर उपस्थित भएका छौँ। उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ, लेख्नुभएको छ र पटक पटक स्मरण पनि गराउनु भएको छ कि म एक यस्तो आध्यात्मिक क्रान्तिकारी व्यक्ति हुँ जो यस समाजमा, विशेष गरी नेपाल भूमिमा र विश्वभरिमा आध्यात्मिक क्रान्तिको बीज रोप्न जन्मेको हुँ र जन्मेको छु। दर्शकवृन्द, यहाँहरूलाई अचम्म लागिरहेको होला, एक 10-11 वर्षको बालक शरीरमा रहेको एक व्यक्तिले आध्यात्मिक क्रान्तिको बीज रोप्न जन्मेको हुँ भन्दा अचम्म लाग्नु स्वाभाविक हो। यो अचम्मको कुरा हो, तर यथार्थ पनि हो। आध्यात्मिक क्रान्ति हाम्रो इतिहास हो। हाम्रा ऋषिमुनिहरूले आध्यात्मको क्षेत्रमा गहिरो र व्यापक क्रान्ति गरेका थिए। यज्ञ परम्परा एउटा यज्ञ र पर्यावरण क्रान्ति थियो, जो यही नेपाल भूमिबाट याज्ञवल्क्य ऋषिले आविष्कार गरेका थिए। गायत्री मन्त्र विचार क्रान्ति हो, अर्थात् सद्बुद्धिलाई निरूपण गर्ने, सद्बुद्धिको उद्घाटन गर्ने गायत्री मन्त्र यही नेपाल भूमिमा कोशी नदी किनार बाराह क्षेत्रमा ऋषि विश्वामित्रले आविष्कार गरेका थिए। हो, क्रान्ति यसलाई भनिन्छ जो नयाँ कुराको आविष्कार हुन्छ र त्यो नयाँ माध्यम, नयाँ आविष्कारलाई जनसामान्यले ग्रहण गर्छन्, त्यो नै क्रान्ति हो। कसैलाई भड्काउनु, कसैलाई द्वन्द्वमा लैजानु मात्र क्रान्ति होइन, जीवनको दिशा दिनु, जीवनमा अन्तर्ज्ञान र ज्ञान दिनु वास्तविक क्रान्ति हो। आध्यात्मिक क्रान्ति भनेको भौतिकतामा, दौडधुपमा, अस्तव्यस्ततामा, तनाव र विषादमा रुमल्लिएको मस्तिष्कलाई आत्मातिर फर्कन प्रेरित गर्नु हो। परमपूज्य बालयोगी आदित्यज्यूले आफ्नो जन्मको प्रयोजन आध्यात्मिक क्रान्तिका लागि भएको माथिको गुरुवाणीबाट स्पष्ट उल्लेख गर्नुभएको छ। उहाँले एक प्रसङ्गमा म को हुँ, अर्थात् मलाई कसरी चिन्ने हो, यहाँहरूले चिन्दा कसरी चिन्ने भनेर प्रश्न गर्दा उहाँले भन्नुभएको थियो। विशेष गरी म को हुँ भन्ने भाव उहाँले हिन्दी भाषामा प्रकट गर्नुभएको थियो। आउनुहोस् आदरणीय दर्शकवृन्द, उहाँको त्यो अभिव्यक्तिलाई एकपटक फेरि स्मरण गरौँ। मैं साधक नहीं हूँ, मैं साधना हूँ। मैं आवाज नहीं, केवल एक धुन हूँ। मैं यात्री नहीं, स्वयं एक मार्ग हूँ। मैं एक सोच नहीं, तुम्हारी आत्मा की चेतना हूँ। मैं दीपक नहीं, पूरा प्रकाश हूँ। मैं प्रकृति नहीं हूँ, एक सृष्टि हूँ। मैं समय नहीं, स्वयं चलता चक्र हूँ। हिन्दी भाषामा अभिव्यक्त गरिएको यो आदित्यवाणी बुझ्नका लागि तपाईँ हामीले हाम्रो मन मस्तिष्कलाई निकै उघार्नु पर्ने हुन्छ। साधना त हामीले सुनेका छौँ। साधनाको विषयमा जो अगाडि बढ्छ उसलाई साधक भनिन्छ। तर बालयोगीज्यूले स्पष्ट भन्नुभएको छ, म साधक होइन, म स्वयं साधना नै हुँ, अर्थात् त्यो बाटो नै हुँ। म आवाज मात्रै होइन, म एक धुन हुँ, अर्थात् म कुनै मन्त्रहरू मात्रै होइन, त्यो मन्त्रको मूल हुँ भन्न खोज्नु भएको। तपाईँ हामीलाई यो सुनिरहँदा असजिलो या असमञ्जस पनि लागिरहेको हुनसक्छ, तर यो उसले मात्रै भन्न सक्ने कुरा हो जो यी विषयहरूमा समर्थ छ, सामर्थ्यवान छ, सक्षम छ। हो, उहाँ यी विषयहरूमा समर्थ हुनुहुन्छ। उहाँ विश्वका सबैजसो भाषामा जानकारी राख्नुहुन्छ, अर्थात् जुनसुकै भाषा बोल्ने व्यक्ति आए पनि
त्यो भाषामा संवाद गर्नुहुन्छ। सबै शास्त्रका ज्ञान उहाँ आजसम्म स्कुल जानुभएको छैन, तर लेख्न सक्नुहुन्छ। जो व्यक्ति अगाडि जान्छ उसले परिचय दिने रहनै पर्दैन, सम्पूर्ण उसको परिचय र जानकारी उहाँलाई स्वतः प्राप्त हुन्छ। उहाँलाई जुनसुकै विषय पनि जानकारी हुन्छ, भनिरहनु बोलिरहनु पर्दैन। त्यस्तै उहाँ निरन्तर ध्यान तपस्यामा मग्न रहनुहुन्छ। कठिनभन्दा कठिन र अप्ठ्याराभन्दा अप्ठ्यारा ध्यानहरू गर्न सक्नु एक साधक मात्र होइन, स्वयं साधनाको लक्ष्य हो। त उहाँले आफूलाई स्वयं साधना भन्नुभएको छ। माथि उच्चारण गरिएको गुरुवाणीमा उहाँले भन्नुभएको छ, मैं आवाज नहीं केवल एक धुन हुँ। आवाज त मुखबाट निस्किन्छ, धुन शाश्वत हुन्छ। यसरी उहाँले शाश्वत धुनलाई आफ्नो परिचय मान्नुभएको छ। बाटोमा, पथमा, मार्गमा हिँड्नेलाई पथिक या यात्री भनिन्छ, तर यात्री मार्ग हुन सक्दैन। जबकि पूज्य बालयोगीले आफूलाई एक यात्री होइन, एक विशाल मार्ग हो भनेर परिचय दिनुभएको छ। यो बारम्बार हामीले पढ्यौँ, मनन गऱ्यौँ भने मात्रै यो परिचय कति गहिरो छ भन्ने हामी स्पष्ट हुन्छौँ। र उहाँले गुरुवाणीको अन्तिम क्रममा भन्नुभएको छ कि मैं एक सोच नहीं तुम्हारी आत्मा की चेतना हूँ। वास्तवमा यही अध्यात्म क्रान्ति हो। आध्यात्मिक क्रान्तिको बीजारोपण यही हो। आत्माको चेतना उजागर गर्नु नै अध्यात्मको लक्ष्य हो। र उहाँका वाणीहरूले, उहाँको तपस्याले, उहाँको प्रयासले, उहाँका उपदेशहरूले र उहाँको उत्प्रेरणाले हामी भित्रको आत्माको चेतनाको प्रकाशलाई प्रस्फुटित गर्दछ। मैं दीपक नहीं पूरा प्रकाश हुँ। उहाँले एउटा दुईटा दियो र बत्ती होइन, म प्रकाशको साम्राज्य हुँ भन्नुभएको छ। त्यसैले त उहाँ विश्वका जुनसुकै घटनाहरूको पनि जानकारी राख्नुहुन्छ। संसारका सबै मानिसको मनमा के चलिरहेको छ उहाँलाई थाहा हुन्छ। कहिले स्कुल नगए तापनि संसारका सबै भाषा जान्नु र सबै ज्ञानहरूको सारलाई उल्लेख गर्न सक्नु यो असामान्य कुरा हो। त्यसै कारणले हुनसक्छ उहाँले म प्रकृति नै एक सृष्टि हुँ भनेर आफ्नो परिचय दिनुभएको छ। र समय नहीं स्वयं चल्ता चक्र हुँ भन्न खोजेको के हो? म एउटा घडीमा, एउटा परिस्थिति र सीमामा बाँधिएको समय मात्रै होइन हो, त्यो समय स्वरूप म पुरा विशाल चलिरहेको चक्र हुँ भनेर आफ्नो उदाहरण, आफ्नो परिचय दिनुभएको छ। परम पूज्य बालयोगी आदित्यज्यूको शरीरको अवस्था अलिक पृथक किसिमको छ। हाम्रो जस्तो सामान्य शरीर उहाँको छैन। एक प्रकारले उहाँको शरीर कठिन अवस्थामा छ। उहाँका हात खुट्टाहरू सजिलोसँग चल्दैन। केवल 2 औँलाले कलम च्यापेर उहाँ लेख्नुहुन्छ। आफ्नो शरीरको अवस्थाका बारेमा उहाँलाई प्रश्न गर्दा उहाँले भन्नुभएको थियो, मेरो कमजोरीपनमा तिम्रो आत्मा नरुवाऊ, मनबाट प्रस्फुटित मेरो हाँसोमा तिमी रमाऊ। आफ्नो शरीरको अवस्थाका बारेमा उहाँले यो लाक्षणिक उत्तर दिनुको अर्थ गहिरो छ। मेरो शरीर एउटा कमजोरी हो, त्यसकारण मेरो यो कमजोरीप्रति दया होइन, अर्थात् दयाको भाव निकालेर आत्मालाई नरुवाऊ भन्नुभएको छ। यो त एउटा मेरो शरीरको संरचना मात्र हो भनेर उहाँले सङ्केत गर्नुभएको छ। र उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ, मनबाट प्रस्फुटित मेरो हाँसो जुन छ, शरीरलाई होइन, मेरो अन्तःकरण र मनबाट निस्किएको प्रस्फुटन भएर आउने स्वच्छन्द, निष्कलङ्क, निर्मल र दिव्य हाँसोमा तिमी रमाउन सिक भनेर हामीलाई उहाँले सम्झाउनु भएको छ। मेरो शरीर हेर्ने होइन, मेरो हाँसो हेर र हाँसोमा रमाउन सिक भनेर हामीलाई निर्देश दिनुभएको छ। दर्शकवृन्द, उहाँले आफ्नो जुन शरीरको कष्ट छ त्यो कष्ट अरूलाई देखाउन र बाँड्न चाहनुहुन्न। र उहाँले स्पष्ट भन्नुभएको छ, यदि हामीले उहाँलाई प्रेम गर्यौँ भने त्यो प्रेम नै उहाँको कष्टको मलम हुनेछ। अर्थात् उहाँको यो गुरुवाणी श्रवण गरौँ, हजुरको प्रेम नै मेरो कष्टको मलम हो। दर्शकवृन्द, जति हामी प्रेम उहाँलाई गर्छौँ त्यति उहाँको शारीरिक अवस्थाको पीडा विस्मृति हुन्छ, अर्थात् भुलिएर जान्छ। र यो कठिन काम हो। हामी जे देख्छौँ त्यो हाम्रो मन मस्तिष्कमा चित्र बनेर रहन्छ, होइन। हामी उहाँको मुहार र मुखमण्डलको हाँसो हेरेर रमाउन सिकौँ, यही सन्देश उहाँले दिनुभएको छ। सम्बन्ध सबैको हुन्छ। हामी नेपालवासी दाजुभाइ दिदीबहिनीहरूको बिचमा एक राष्ट्रियता र जन्मभूमिको सम्बन्ध छ। हामी कोही पनि पराई छैनौँ, कोही पनि अलग छैनौँ। हो, यही रहस्य परम पूज्य बालयोगी आदित्यज्यूले
पटक पटक उजागर गर्दै आउनुभएको छ। पूज्य बालयोगी आदित्यज्यू र मेरो, तपाईँको र हाम्रो बिचको सम्बन्ध के हो, यस विषयमा उहाँले एकपटक लेख्नुभएको थियो, मेरा हर लक्ष्य तिमीबाट सुरु हुँदै अन्तिम गन्तव्यसम्म तिम्रै साथ हुँदै पूर्ण हुन्छन्। यसो भन्नुको अर्थ उहाँका लक्ष्यहरू हाम्रा माध्यमबाट अभिव्यक्त हुन्छन्, प्रकट हुन्छन् र हामीद्वारा नै त्यो पुरा हुन्छन्। हो, ज्ञानको लक्ष्य, सद्ज्ञानको लक्ष्य, योगको साधनाको लक्ष्य साधकबाटै पुरा हुन्छ। ज्ञानको लक्ष्य ज्ञानी साधकहरूबाटै पुरा हुन्छ। परम पूज्य गुरुदेवले ज्ञान, ध्यान, मोक्ष र साधनाका अमृत बाणीहरू दिनुभएको छ। हो, त्यो अमृत बाणीलाई रसपान गरेर ती बाणीमा भएका ज्ञानहरूलाई जीवनमा उतार्नु नै उहाँको बाणीलाई सार्थकता दिनु हो। यही हुनसक्छ उहाँले भन्न खोज्नु भएको अर्थ कि मेरा हर लक्ष्य तिमीबाटै सुरु हुन्छन् र तिम्रै माध्यमद्वारा त्यो अन्तिम गन्तव्यसम्म पुग्छन् अनि पूर्णता प्राप्त गर्छन्। दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यूको व्यक्तित्व र कृतित्वका बारेमा भन्दै गर्दा उहाँले आफ्ना विषयमा दिनुभएको अरू गुरुबाणीहरू पनि हामीले सुन्नुपर्ने हुन्छ। आउनुहोस् अर्को एउटा महत्त्वपूर्ण गुरुबाणी श्रवण गरौँ। मेरो पहिलो अलौकिक कृति त्रिगजुर शिवालय विश्वको 8औं आश्चर्य त्रिगजुर शिवालय। त्रिगजुर शिवालय मेरो सपना, शक्ति र सोचभित्रको जीवित परिदृश्य हो, सबैले बुझ्नु र बुझाउनु। परम पूज्य गुरुदेवले बारम्बार हामीलाई सङ्केत गर्नुहुन्छ कि मेरो शरीरलाई नहेर, मेरो कृतिलाई हेर, मेरा अक्षरहरूलाई नहेर, अक्षरभित्रको ज्ञानलाई हेर, मेरो शारीरिक अवस्थालाई हेर्ने होइन, मेरो मुस्कानलाई हेर्ने हो। यी मभित्रको ज्ञानको बाहिरी अभिव्यक्ति हेर्ने हो भने मेरो परिकल्पनामा निर्मित भएको त्रिगजुर शिवालयलाई हेर र मैले रचना गरेको मेरा पुस्तकलाई हेर र भविष्यमा निर्माण हुन गइरहेको आदित्य मोक्षधामलाई हेर। परम पूज्य गुरुदेवद्वारा 7 वर्षको उमेरमा परिकल्पना गरी निर्माण सम्पन्न भएको त्रिगजुर शिवालय तपाईँ हामी सबैका सामु छ। पशुपति नजिक गौरीघाटमा स्थापित त्रिगजुर शिवालय साँच्चीकै अलौकिक किसिमको छ, अद्भुत र विस्मयकारी किसिमको छ। हो, यही शिवालयका बारेमा पूज्य गुरुदेवले यो मेरो आविष्कार हो र मेरो परिकल्पनाको उपज हो भन्नुभएको छ र त्रिगजुर शिवालय मेरो शक्ति, सपना र सोचभित्रको जिउँदो एउटा दृश्य हो। हो, त्यो दृश्यलाई हेऱ्यौ भने मलाई चिन्नेछौ। मेरो परिचय मैले निर्माण र आविष्कार गरेको त्रिगजुर शिवालयमा छ भनेर हामीलाई सङ्केत गर्नुभएको छ। दर्शकवृन्द, यदि यो कार्यक्रम सुनिरहँदा यहाँलाई कौतूहलता भइरहेको छ, जिज्ञासा उठिरहेको छ भने पूज्य गुरुदेवद्वारा निर्मित त्रिगजुर शिवालय हेऱ्यौँ भने हामीलाई उहाँको परिचय त्यो शिवालयको माध्यमबाट प्राप्त हुन्छ। दर्शकवृन्द, परम पूज्य गुरुदेवले निकट भविष्यमा आदित्य मोक्षधामको निर्माण गर्न सुरु गरिसक्नु भएको छ र निकट भविष्यमा त्यो निर्माण सम्पन्न हुँदैछ। यो अलौकिक किसिमको मोक्षधाम जुन छ त्यो अर्को महान कृति हुनेछ भनेर उहाँले सङ्केत गर्नुभएको छ। हो, हामी यहाँ त्रिगजुर शिवालय, मोक्षधाम, पुस्तक आदिको चर्चा किन गरिरहेका छौँ भने उहाँको परिचय यी कृतिहरूका माध्यमबाट हामी सजिलै प्राप्त गर्न सक्छौँ। परम पूज्य बालयोगी आदित्य आफ्नो सान्निध्यता, आफ्नो निकटता र आफ्नो वरिपरि आउनेहरूलाई केही सन्देश दिन चाहनुहुन्छ। आउनुहोस् उहाँको सन्देश श्रवण गरौँ। मसँग ज्ञानमय शान्ति र शीतलता लिन सामिप्यतामा आऊ। यदि यहाँबाट अमिलो धमिलो मन लिएर जान्छौ भने बरु कहिल्यै नआऊ। दर्शकवृन्द, भर्खरै हामीले पूज्य गुरुदेवद्वारा लिखित एउटा सामिप्यता र निकटता झल्काउने गुरुवाणी श्रवण गऱ्यौँ। उहाँले सङ्केत गर्नुभएको छ, मसँग प्रेम, शान्ति र शीतलताको भण्डार छ, महासागर छ। त्यसको भोग तिमीलाई छ भने मेरो निकटमा आऊ। मेरो नजिकमा आउने अनि अमिलो धमिलो पिरो नमिठो मन बनाएर जाने हो भने त्यसले आउने आगन्तुकलाई पनि मजा आउँदैन, मजा दिँदैन र त्यसको सार्थकता हुँदैन र जसलाई भेटिएको अर्थात् प्रत्यक्ष पूज्य बालयोगीज्यूलाई पनि त्यसले आनन्द दिँदैन। हो, हामी उहाँको निकटमा जाँदा मात्रै होइन, हामी कसैलाई भेट्न जान्छौँ भने हामी
गइसकेपछि त्यहाँबाट अमिलो धमिलो पिरो नमिठो बिग्रेको मन बनाएर आउँछौँ भने त्यो भेटघाट सार्थक हुँदैन, त्यो स्नेह मिलन भनिँदैन त्यसलाई। तसर्थ पूज्य गुरुदेवले हाम्रो भेटघाटको एउटा सूत्र दिनुभएको छ। तपाईँ हामी जीवनमा जसलाई भेट्छौँ, भेटिसकेपछि मिठास, आत्मीयता, अपनत्व, सम्बन्ध, शीतलता र शान्तिको आदान प्रदान हुनुपर्छ। परम पूज्य बालयोगी आदित्यज्यूले जे जति लेखन अर्थात् लेखनीद्वारा अभिव्यक्त गर्नुभएको छ, जे जति लेखन गर्नुभएको छ, त्यस पछाडि के रहस्य छ, कसका लागि लेख्नुहुन्छ र त्यो लेखले हाम्रो मस्तिष्कलाई कसरी स्पर्श गर्छ, यस विषयमा आउनुहोस् उहाँकै अभिव्यक्ति श्रवण गरौँ। मेरो मस्तिष्कले सरल शब्दलाई नै कापीमा उतार्छ, तर काँडा बनी ती शब्दले घोच्यो भने पनि पीर नमान। मेरो प्रेमले एक दिन मलम बनी ठिक पार्नेछ। परम पूज्य गुरुदेवका शब्दहरू नरम, मृदु, मधुर र शान्तिदायक हुन्छन्। यदाकदा उहाँका शब्द कठोर जस्ता पनि हुन्छन्। वास्तवमा जडी औषधि तितो हुन्छ। शब्दहरू कठोर भए तापनि त्यो भित्र सद अभिप्राय अर्थात् राम्रो भावना निहित छ भनेर पूज्य गुरुदेवले सङ्केत गर्नुभएको छ। आज पूज्य गुरुदेवका शब्दहरूले हामीलाई घोचे भने हामीले चिन्ता नलिउँ। यी शब्दले नै फेरि भोलि हामीलाई मलम बनेर हामी भित्र घोचिएका, हामी भित्र बनेका ती ग्रन्थि र घाउहरू निको पार्नेछन् भनेर उहाँले सङ्केत गर्नुभएको छ। र उहाँले स्पष्ट हामीलाई सम्झाउनु भएको छ, पीर नमान। आज घोच्न सक्छन् मेरा शब्दले। शब्द भनेका यस्तै पनि हुन्छन्, कहिलेकाहीँ कडा पनि लाग्न सक्छन्, तर मेरो शब्दको मूलमा प्रेम छ र उज्जवल भविष्य निहित छ। मेरा हरेक शब्दले भविष्यमा तिम्रो जीवनमा कष्टहरू, दुःखहरू, समस्याहरूलाई निवारण गर्ने मलम बन्नेछ र तिम्रा जीवनका घाउहरूलाई ठिक पार्नेछ भनेर सङ्केत गर्नुभएको छ। दर्शकवृन्द, परमपूज्य गुरुदेवले आफ्ना विषयमा दिनुभएका विभिन्न गुरुवाणीहरू आज हामी प्रस्तुत गरिरहेका छौँ। आउनुहोस् अबको क्रममा अर्को एउटा गुरुवाणी श्रवण गरौँ। अजम्बरी कोही छैन, फेरि यो अकारणको मानसिक दूरी किन? आऊ म भित्र समाहित भई आफूलाई जलाऊ र मलाई पनि जल्न बाध्य बनाऊ। दर्शकवृन्द, तपाईँ हामी कहिलेकाहीँ अरूको कुरालाई, अरूले दिएको ज्ञानलाई, अरूले दिएको परामर्श सल्लाहलाई स्वीकार गर्नलाई कहिलेकाहीँ अप्ठ्यारोमा हुन्छौँ। कहिलेकाहीँ हाम्रो अभिमानले दिँदैन, कहिलेकाहीँ हाम्रो अहङ्कारले दिँदैन, कहिलेकाहीँ हाम्रो ज्ञानको बढमपनले दिँदैन, कहिलेकाहीँ हाम्रो अज्ञानले दिँदैन। हो, सबैको जीवनमा यस्तै हुन्छ। किनभने तपाईँ हामी सबैलाई लाग्छ मैले जानेको नै अन्तिम हो र मेरो जानकारी नै सबैभन्दा प्रामाणिक जानकारी हो। तर ज्ञान अनन्त हुन्छ, ज्ञानको कुनै सीमा हुँदैन। ज्ञान शाश्वत पनि हुन्छ र ज्ञान भन्ने बित्तिकै तपाईँ हाम्रो जीवनको भ्रम र अन्धकारलाई निवारण गर्ने किसिमको हुन्छ। हो, तपाईँ हामी यही अज्ञानताका कारण मानसिक दूरी बनाएर बसेका छौँ। वास्तवमा ज्ञान विषयको होइन, बरु यो ज्ञान हुनुपर्छ हामीमा, आफूभित्रको अज्ञानको चाहिँ ज्ञान हामीमा हुनुपर्छ। अनि हाम्रो मानसिक दूरी रोकिन्छ। कसैको, कुनै विषयको, कुनै व्यक्तिको ज्ञान होइन, हामीभित्र भएको अज्ञानको ज्ञान हामीमा भयो भने अनि हाम्रो मानसिक दूरी चाहिँ घट्दछ, सकिन्छ। यस्तै यस्तै भावनाका साथ परम पूज्य गुरुदेवले हामीलाई सङ्केत गर्नुभएको छ। अजम्बरी कोही छैन, आखिर मरेर लानु केही छैन, फेरि हाम्रो बिचमा यो दूरी किन? दूरी पनि भौतिक होइन, मानसिक दूरी छ, भावनात्मक दूरी छ। हामी आखिर टाढा किन छौँ? म अपिल गर्छु, म सबैलाई आह्वान गर्छु, आऊ म भित्र समाहित बन अनि आफूलाई जलाऊ र त्यो प्रेम, समर्पण, त्याग, अपनत्व र ज्ञानको अग्निमा मलाई पनि जल्न बाध्य बनाऊ। आज हामीले परम पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएका आफ्ना व्यक्तित्व, कृतित्व र कर्तृत्वका विषयमा अभिव्यक्त भएका विचारहरूलाई यहाँहरूको सामु राख्यौँ। आदरणीय दर्शकवृन्द, आगामी एपिसोडहरूमा परम पूज्य गुरुदेवले अभिव्यक्त गर्नुभएका निज सम्बन्धी, स्वयं सम्बन्धी विभिन्न दिनुभएका विचारहरूलाई फेरि समेट्नेछौँ। आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। नमस्कार, ओम आदि।
an AP1 presentation.